धेरै अगाडिको कहानी हो। आज दुई वर्ष अगाडि मैले मम्मीको फेस हातमा ट्याटु हालेको थिएँ। मम्मीले त्यतिखेर एकचोटि चिस्केर नथ्यो, मलाई पनि ट्याटु हान्न मन लाग्छ। मैले साथी भेटाएँ अस्ति, म पनि ट्याटु हान्दिनँ। मम्मीले बाबालाई सोध्नुपर्छ, मैले अहिले बाबालाई सरप्राइज दिँदै कस्तो होला। मेरो बुढो भयो नि मन बुढो कस्तो लागिरहेछ ट्याटु अन्त? फर्स्ट टाइम होइन बाबाको नामको ट्याटु। छोराले यत्रै गराइदिनु कस्तो राम्रा बाबाको नाम बाबालाई पनि थाहा होइन, सरप्राइज छ बाबाले नि, सायद नभन्नु भने के अरे बाबा आउनुभएपछि बाबाको रिएक्सन दिनुपर्छ। बाबाको नाम छ यति नै होइन, तपाईँले कस्तो लाग्छ? पहिल्यैदेखि हान्छ न त्यो कति वर्ष हुनु हो? लगभग लगभग 38 हुनुभयो क्या होइन, 30 वर्षसम्म ट्याटु हान्नु यहाँ कसैले त होइन, मम्मीको ट्याटु मेरो छ, बाबाको मम्मीको यहाँ छ टक्क। अनि अब बिस्तारै हेरौँ, एकदम खुसिँदैन, नडर नि। कति दुखेछ? त्यो एक्सपिरियन्स सेयर गरिदिनु, मान्छेले एकदम दुख्छ भन्छ कस्तो? मम्मीले के खासै केही दुख्दैन, यहाँ हड्डी थिम्छ परे थियो तर पनि मम्मी त्यो दुख्दैन, लहरै हो कि सबै कुरा। ल ठिक छ, किट भन्छ होइन। ल बाबा आइसक्नुहुन्छ, हिजो बाबालाई थाहै होइन त्यो बारेमा, बाबालाई सरप्राइज छ सर, भन्नु त भएन होइन, बाबालाई सरप्राइज छ सर, के हो के हो थाहा होइन, बाबा गाडीले जाने गाडी हप्ता दिनु छैन, सरप्राइज छ। मम्मीले एउटा चिज सरप्राइज छ, ल सोच्नु हजुर गेस गर्नु। सिधै भन बुझिँदैन2 seconds later. गोरो हातमा पो यस्तो कालो हातमा के सरप्राइज? मैले त पसलमा दिएको थिएँ, मैले त के सोचेँ
बाबुले चाहिँ पहिलादेखि सुन्नुहुँदैछ, मम्मीले झन् देखेर भन्नु बाबु त्यति यादै थिएन के चाहिँ कुनै चिज ल्याएर तिन लाख बोलाएर कि भनेर त सोचिरहेको हजुर अर्कै छ म त देखेको छ टर्कले के अनि पछि चाहिँ म के सोचिरहेँ के गिफ्ट भनेपछि मैले के सोचेँ सुन्दर बनाएको छ भने छोराले बनाइदिएछ भनेर मैले सोच्थेँ कस्तोसम्म आज छोराले हटिदिँदैछु क्या गिफ्ट भनेर मेरो बुढो भयो नि मन बुढो हुँदैन